Ahoy, Pakuli tack, a tickuli, ahoy, Pakuli tack, a tickuli, tickuli tack, tickuli tack, tickuli tack, tickuli tack. Caram rosuha, ekona keiko fully. Caram rosuha, ekona keiko fully. Ijo sama sanity. Ijo sama sanity. I live by totally. Ahoy, Pakuli tack, a tickuli, ahoy, Pakuli tack, a tickuli, tickuli tack, tickuli tack, tickuli tack, tack, tack. नमस्ते दर्शकहरु आज पनि कार्यक्रम जयहोसमा म जगदीश अधिकारी उपस्थित भएको छु सदा चाहिँ हामीले चिनेका जानेका र नेपाली संगीत क्षेत्रमा नेपाली सिने जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका व्यक्तित्वहरूसँग गरेको कुराकानीलाई निरन्तरता दिदै आज हामी आएका छौं यस्तो व्यक्तित्व जो गायक पनि हुनुहुन्छ नायक पनि हुनुहुन्छ र चाँडै डाइरेक्टर पनि उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु जयहोसमा बाबु बोगटीलाई थ्यांक यू सो मच समस्त जयहोस टिम परिवारलाई किन हामीसँग क्यामेरामा पनि मित्र हुनुहुन्छ देन डाइरेक्टर साहब पनि हुनुहुन्छ छेउमै र सम्पूर्ण 977 परिवारलाई थ्यांक यू सो मच र समस्त दर्शकहरुलाई मेरो नमस्कार हुन्छ आजकल के गर्दै हुनुहुन्छ दाजु केमा व्यस्तता रहेको छ यहाँको म अब विशेष यूएस मा हुँदा पनि काम गर्ने चाहिँ यही फिल्डकै हो गीत कम्पोजिसन्स तपाईको आफ्नै एउटा युट्युब च्यानल खोलेको छु त्यसलाई अब कन्टेन्टहरु हाल्नु पर्छ एडिटिङ मेकिङ अब यस्तैमा हुन्छ र अहिले चाहिँ रिसेंटली चाहिँ अलिकति एक डेढ वर्ष दुई वर्ष भयो गीतहरु म्युजिक भिडियो चाहिँ ननिकालेको किन गीतहरु त आइराखेको छ र त्यो म्युजिक भिडियो निकाल्नको लागि टिकुली नामक गीतको म्युजिक भिडियो फागुन 10 गते रिलीज छ त्यसकै प्रमोसनमा लागिराखेको छु एकदमै राम्रो स्वरको धनी म त उहाँको फ्यान नै हो अनि एक्टिङ पनि उहाँको यस्तो एक्टिङ छ उहाँले रोउनु हुन्छ के भनेर चाहिँ दर्शकले चिन्दा राम्रो हुन्छ जस्तो लाग्छ बाबु बोगटी भनेको नायक हो कि गायक हो कि अथवा एक्टिङ क्षेत्रमा यो सिने जगतमा चाहिँ सम्पूर्ण चीज हो भने के एउटा चाहिँ पहिचान जस्तो लाग्छ यहाँ चलचित्र अथवा अरु प्रोफेशनमा अलिअलि काम गर्नु भनेको त्यो एउटा यात्रा गर्दाखेरि काम भेटिएर गरिएको हो र यसको मिनिङ यो हैन कि मैले नसक्ने पनि हैन सकेर मैले चाहिँ मौका पाएर गरेको चीज हो तर सदैव मेरो अगाडि नायक रहन्छ या रहँदैन किनभने काम अलिअलि गरेको छु तर गायक म सदैव राख्न चाहन्छु र मलाई बाबु बोगटीलाई गायकै भनेर चिनिए म खुसी पनि हुन्छु म ह्याप्पी पनि हुन्छु आई मीन र काम पनि म सदैव कन्टीन्यु रूपमा यसमै गर्छु किनभने चलचित्र बनाउन या चलचित्र खेल्न एउटा समय परिस्थिति तपाईको उमेर चाहिन्छ तर गायनको लागि उमेर चाहिदैन संगीत सृजनाको लागि उमेर चाहिदैन त्यो हिसाबले सदैव म गाएकै हुन्छु कतिपय गीतहरु भनिन्छ अरुको गीतहरु ल्याएर भनेको अरुको शब्दमा लय मात्र हाल्ने काम हुन्छ यहाँकोमा के छ त्यस्तो खालको आफै लेख्नु हुन्छ कि अथवा कस्तो खालको चाहिँ परिस्थिति रह्यो यहाँकोमा सुरुको स्टार्टिङमा चाहिँ मैले एक दुईटा गीत अरुको कम्पोजिसनमा गाए तर म्याक्सिमम त्यसपछाडीका गीतहरु कम्पोजिसन्स मेरै हुन्छ शब्द थोरै बहुत मेरै हुन्छ धेरै अरुकै हुन्छ तर छान्ने क्रममा चाहिँ म टिपिकल वर्डहरु जुन वर्डहरु बोलीचालीको भाषामा प्रयोग हुन्छन् गाउँघरमा प्रयोग हुन्छन् त्यस्ता प्रकारका शब्दहरुलाई म चयन गर्छु र अर्को कुरा अब स्याड सङ छ भने पनि यथार्थवादी गीतहरु जो सिम्पल एकदमै घुमाएर भन्नु भन्दा पनि सिधा भनिएका तर भाव युक्त शब्दहरू म छान्छु अहिलेको सन्दर्भमा बाबु बोगटी जुन अहिले फर्किनु भएको छ एक हप्ता मात्र भएको छ विदेशबाट नेपाली दर्शकहरू जो हुनुहुन्छ एउटा एज एन एक्टरको रूपमा एक्टरको रूपमा चाहिँ अब कहिले देख्छ जुन टिकुलीको कुरा गर्नु भएको छ टिकुलीको विषयमा अलिकति केही भन्दिनुहुन्छ सबै मेरा सांगीतिक यात्रामा गीत धेरै गाए पनि चिनिएका गीतहरू भनेको केटीको नामबाट आयो त्यो हिसाबले टिकुली पनि ठ्याक्कै एउटा शब्द मैले हेरेँ हाम्रो नारद रुजालजीले लेख्नु भएको छ जो युएसमै बस्नुहुन्छ त्यो शब्द हेरिसके पछाडि टिकुली भन्ने वर्ड मलाई क्याची लाग्यो र त्यो हिसाबले वर्ड क्याची छ सिम्पल छ गीत खासै अब त्यस्तो हुन्छ नि के किन होला पनि होइन तर एउटा प्याटर्न छ एउटा जुन थेगो छ त्यो कुराले चाहिँ मान्छेलाई अट्र्याक्ट गर्छ या मार्क गर्ला जस्तो लाग्छ र टिकुली विशेष म्युजिक भिडियो जसमा म लगायत हाम्रो स्वस्तिमा खड्का अब अहिलेको एकदमै चल्तीको चलेको नायिका मोडल हुनुहुन्छ उहाँ दुईजना हामीले काम गरेका छौँ साथै नयाँ म्युजिक भिडियो पनि हो जुन अहिलेसम्म सुटिङमा र एडिटरले र सुटिङ गर्ने मान्छेले बाहेक अहिले कसैले हेरेको छैन हाम्रो दर्शकहरूको लागि एउटा एकदमै नयाँ खाले यो विषयवस्तु पनि भएको छ बाबु बोगटीले जति पनि गीत गाउनु भएको छ एकदमै मनमा छोएर बस्ने मर्मस्पर्शी र रियालिटी बेसमा गएका गीतहरू छन् यो टिकुलीको अलिकति केही यहाँ गुनगुनाउनु पर्दा फेरि दर्शकहरूको लागि सम्पूर्ण दर्शकलाई भन्नुपर्दाखेरि चाहिँ
फेब्रुअरी 22 फागुन 10 गते शुक्रबार दिउँसो 3 बजेबाट किनभने 3 बजेबाट बाबु बोगटी युट्युब च्यानलमा वर्ल्ड वाइड रूपमा प्रिमियर हुँदैछ र टेलिभिजन एफएममा त भइनै हाल्छ किनभने आफ्नो टाइम हुन्छ टेलिभिजनको पनि एउटा डे हुन्छ प्रिमियर गर्ने एफएमको पनि डे हुन्छ त्यो हिसाबले अब आफ्नो युट्युब च्यानलबाट चाहिँ जेस सबैले हेर्न सक्नुहुन्छ फागुन 10 गते 3 बजे शुक्रबार याद गर्नु होला त्यसको अलिकति एक टुक्रामा मैले धेरै कम ठाउँमा मात्र गाएको छु यो गीत जेस आज गाउन पाउँदा खुसी लाग्यो गायन र संगीत मेरो रहेको छ शब्द नारद रिजालको रहेको छ आहै प्याकुली ट्याक टिकुली आहै प्याकुली ट्याक टिकुली टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक क्या राम्रो सुहाएको नाकैको फुली क्या राम्रो सुहाएको नाकैको फुली हिजोसम्म सानै थियो हिजोसम्म सानै थियो अहिले भइछ ठुली आहै प्याकुली ट्याक टिकुली आहै प्याकुली ट्याक टिकुली टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक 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 ठ्याक ठ्याक हजुर एकदमै सुन्दा फेरि पनि अलिकति इनर्जेटिक टाइपको अलिकति रोमान्टिक इनर्जेटिक टाइपको गीत लाग्यो यहाँलाई अग्रिम शुभकामना छ हाम्रो 977 अनलाइनको र सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि यो गीत जस्तो पहिलेको गीतहरू छ त्योभन्दा अझ बढी हिट होस् अझ बढी चाहिँ दर्शकहरूले रुचाउन् भन्ने हाम्रो कामना छ यस्ता शब्दहरू यस्ता गीतहरू खोज्दै गर्दा गाउँघरमै जानुपर्छ कि अथवा एउटा कोठामै बसेर हुन्छ कि कस्तो छ यसको चाहिँ टिकुली भन्ने वर्डै मलाई क्याची लाग्यो होइन र टिकुलीको मिनिङ पनि मैले सोधेँ टिकुली भनेको के हो भन्दाखेरि घरमा चाहिँ ठुलो परिवारमा सबभन्दा सानो एउटा छोरी हुन्छ नि कान्छी छोरीलाई चाहिँ मायाले टिकुली भनिदो रहेछ अर्को टिकालाई पनि टिकुली भनिदो रहेछ होइन तर टिकुलीको मिनिङ त्यो पनि रहेछ क्या टिका अथवा त्यो टिकुली चाहिँ सानो कान्छीलाई पक्क परेको होइन सानो फुच्चीलाई त्यस्तो भन्दो रहेछ त्यो मिनिङ पनि मलाई राम्रो लाग्यो त्यो हिसाबले मैले काम गरेँ अब विशेष यो हुन्छ नि नयाँ पृथक कम्पोज पृथक शब्द भन्दा पनि थिएको जुन आहै प्याकुली ट्याक्क टिकुली यी चिजले चाहिँ आई थिङ्क दिमागमा स्ट्राइक गर्छ जस्तो मलाई लागेको छ र आजकलको सङ्गीत गीत सङ्गीतमा त एउटै सानो कुराले मार्क गर्ने बित्तिकै पुग्छ र आई थिङ्क आशा छ हेरौँ टिकुलीलाई मन पराइदिनु हुन्छ र भिडियो पनि साह्रै राम्रो बनेको छ चलचित्र क्षेत्रमा गायक तथा नायकको रूपमा जो आउन चाहनुहुन्छ नभए आगन्तुक साथीहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ त्यो अब अहिलेको टाइममा त अब अलिकति अलिक धेरै नै सजिलो छ जुन हामी हाम्रो टाइममा हामी जसरी आएका थियौँ त्यस्तो छैन मिडिया धेरै सशक्त छ तपाईँको एउटा फेसबुकमा लाइभ गरेर एउटा गीत गाउनुभयो भने तपाईँ भोलि स्टार बन्न सक्नुहुन्छ त्यही कुराले तपाईँ ले धेरै चान्सहरू पाउन सक्नुहुन्छ कारण के हो भने तपाईँसँग प्रतिभा छ भने तपाईँ यो फिल्डमा आउनुहोस् नभए एउटा एल्बम निकाल्न या म्युजिक भिडियो निकाल्न पैसा खर्च गर्नको लागि नआउनुहोस् र अहिलेको समयमा कस्तो प्रकार गीत पब्लिकले मन पराएर छ त्यो प्रकार मनपर्ने खालको गीतहरू लिएर आउनुहोस् र चलचित्र क्षेत्रमा आउँदा पनि अभिनय सबैभन्दा ठुलो कुरा हो त्यस पछाडि अर्को अनुहार ड्रेस या जिउ भनेको सेकेन्डरी कुराहरू हो अभिनय तपाईँ कस्तो गर्नुहुन्छ त्यो कुरालाई बुझेर अथवा जान्ने मान्छेहरू गएर सिकेर सबै बुझेर आउँदा चाहिँ अत्यन्त राम्रो हुन्छ जस्तो मलाई लाग्छ हुन्छ बाबु बोगटीको फ्यान त धेरै छन् बाबु बोगटी चाहिँ कसको फ्यान हो म सबै धेरैको फ्यान छु यसको मिनिङ यो होइन कि जस्तै गीत सङ्गीतमा म जति पनि राम्रो आवाज राम्रो गीत र राम्रो गायकी भएको गीत सबैलाई मनैपर्छ तर यो होइन कि यसको चाहिँ म भक्त हो फोटो राखेर म नमस्कार गर्छु भन्ने छैन किनभने मैले बच्चैदेखि सबैको गीत सुने सबै राम्रो हुनुहुन्छ र सबैले आफ्नो तरिकाले मेहनत गर्नुभएको छ सो सम्पूर्ण प्रतिभावान र सम्पूर्ण यो समयमा लामो समय बिताएका सबै सिनियर दाईदेखि लिएर सबै जुनियर सबैको म फ्यान हो अब बाबु बोगटीले कसैलाई थर्काउनु पऱ्यो एज अ भिलेन आउनु पऱ्यो भनेदेखि के संवाद बोल्नुहुन्छ बढी बोल्छ सोच्छु नि त्यति हो ए बढी बोल्छ सिद्धि यस्तो हुन्छ क्या अब यो इन्टरभ्यूमा अस्ति हाम्रो राजदाईसँग मेरो इन्टरभ्यू भएको थियो वास्तवमा राजदालाई अब कस्तो भयो भने सँगै इन्टरभ्यू थियो राख्नुहरूमा अनि त्यो हाम्रो जो उद्घोषिका बहिनीले चाहिँ के भन्नु भने दाइ एउटा एक्टिङ गरेर देखाइदिनु भने मैले भनिदिएँ क्या त्यतिखेर हेर्नुहोस् गाउनु सजिलो छ तर एक्टिङ क्यामेरा तपाईँको रिफ्लेक्टर लाइट स्क्रिप्ट कोही अगाडि पछाडि कोही अब हुन् त्यस्तो एउटा फिल्मको इन्भाइरोमेन्ट छ भने आउँछ तर त्यत्तिकै आउँदैन यार कसरी आउने नै आउँछ तर माहौल चाहिन्छ एउटा मुड चाहिन्छ क्या एक्टिङको लागि सिङ्गिङको लागि चाहिँदैन सिङ्गिङको लागि जे गरे पनि हुन्छ अनि मैले त्यो भनिदिएको थिएँ र भविष्यमा सायद नेगेटिभ क्यारेक्टर गर्न पनि सक्छु अनि
त्यो त क्यारेक्टरमा डिपेन्ड हुन्छ, तपाईँ कस्तो खालको क्यारेक्टर हो होइन. अब रमेश्वर अब डाइरेक्टर साहब यहीँ हुन्छ, उहाँलाई थाहा छ. जस नेगेटिभ क्यारेक्टर आई लभ, मलाई मनपर्छ. अब चाहिँ नि बाबु बोटेलाई कसैले फिल्ममा लिन्छु अथवा फिल्म गराउँछु भन्यो भने कुन चाहिँ क्यारेक्टर निभाउनुको लागि एकदमै उत्सुक हुनुहुन्छ? ग्याप भइसके पछाडि जब कमब्याक हुनको लागि केही न केही चेन्जेसहरू चाहिन्छ, चाहे त्यो तपाईँ लुक्समा चेन्ज गर्नुहोस्, चाहे तपाईँ एक्टिङमा चेन्ज गर्नुहोस्, चाहे क्यारेक्टरमा चेन्ज गर्नुहोस्. यो चेन्ज गर्नु भएन भने आएको नआएकै हुन्छ होइन. त्यो हिसाबले आफ्नै एउटा प्रोजेक्ट, आफ्नै एउटा सोचेको जस्तो भनेको जस्तो, चाहे पैसा कमाओस् या नकमाओस्, आफ्नो आत्मसन्तुष्टिको लागि नै एउटा चाहिँ गर्नुपर्छ. कमेडीको हकमा के छ कि बाबु बोटेल कमेडी कतिको गर्नुहुन्छ? ठाउँको ठाउँ कमेडी सिचुएसनल त्यो टाइपको केही हुन्छ? कमेडी म अब साथीभाइको अगाडि चाहिँ सबैभन्दा हँसाउने मै हुन्छु. सुटिङमा चाहिँ बाबु जस्तै फिल्मको सुटिङमा बाबु दाइको आज सुटिङ छैन भन्छ टिमले, रमाइलो गर्नुपर्ने अनि घरिघरि पन्ज हान्नुपर्ने होइन, हँसाउने टाइपको पन्जहरू अनि सबैसँग बोलिराख्नुपर्ने. त्यो कमेडी भन्नाले त्यस्तो कमेडी गर्दिन, तर फन मेकिङ टाइप, तर ऊ पनि छैन, फुलन्ते पनि छैन. म हुन्छ हामीलाई यस्तो व्यस्तताको बावजुद पनि यति टाइम दिनुभयो होइन, व्यस्त हुँदा हुँदै पनि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. जय होस् कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ? त्यही हो, थ्याङ्क यू सो मच 977 परिवार, रमेशजी, तपाईँ, हाम्रो क्यामरामा पछाडि बस्नुहुने साथी, साथै हाम्रो युएसमा हुनुहुन्छ सुरेश तरुण पोखरेल, आई मिस यु, एन्ड हाम्रो कुरा पनि भइरहेको हुन्छ. थ्याङ्क यू सो मच. एन्ड त्यही हो, आजको मूल उद्देश्य भनेको त्यही हो. अब बाबु बोटीलाई कतिले सुन्नु भएको छ, कतिले चलचित्र हेर्नु भएको छ, चिन्नु भएको छ. म यो यही फिल्डमा 2 दशकदेखि काम गरिराखेको छु. फेरि अहिले अर्को नयाँ टिकुली नामको बोलको गीतको म्युजिक भिडियो यही फागुन 10 गते फेब्रुअरी 22 शुक्रबारको दिन दिउँसो 3 बजेबाट बाबु बोटी युट्युब च्यानलबाट संसारभरि हेर्न सक्नुहुनेछ. कन्टिन्यू तपाईँले स्टे गर्नुहोला, सुन्नुहोला. तपाईँले मेरो फ्यान पेजमा पनि फलो गर्न सक्नुहुन्छ, इन्स्टा, ट्विटर, सबैमा म छु म अहिले. पहिला थिइनँ, अहिले छु अरे क्या, सबैमा छु. सो तपाईँले फलो गरिदिनु होला. सदैव तपाईँहरूको एक वान लाइक, तपाईँको एक सेयर र तपाईँको कमेन्ट्सले मलाई यही फिल्डमा काम गर्ने ऊर्जा दिन्छ. सो थ्याङ्क यू सो मच, त्यही भन्न चाहन्छु. भविष्यमा चलचित्र साथसाथै गीत सङ्गीत त छँदैछ, फिल्महरू पनि आउने छन् भन्दै आजको लागि चाहिँ तपाईँ सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु. अरू लभ यु अल. हस् त, थ्याङ्क यू बाबु बोटेलीलाई पनि अनि हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद. यति दिनजेलसम्म एकदम रमाइलो मानेर हाम्रो कार्यक्रममा हेरिदिनु भयो र स्पेसल्ली सबै टिम लगायत दर्शकहरूलाई धेरै धेरै धन्यवाद. फेरि पनि यस्तै प्रस्तुति लिएर हामी अर्को हप्ता आउने नै छौँ. अहिलेलाई भने बिदा दिनुहोस्. थ्याङ्क यू भेरी मच. नमस्ते.